नमस्ते म मजिना राजुपाध्याय तपाईहरू आजको कक्षामा कक्षा हामी कक्षा गइराखेका छौँ कक्षा आजको कक्षामा हामीको बारेमा हेर्न गइराखेका छौँ यसमा हामी वेदर मौसम भनेको के हो दोस्रो वेदर एन्ड मौसम र यसका प्रकार र तेस्रो फ्याक्टर्स एफेक्टिङ वेदर मौसमलाई प्रभाव पार्ने तत्त्वहरूका बारेमा हेर्दैछौँ वेदर मौसम भनेको के हो त मौसम भनेको कुनै ठाउँमा छोटो समयमा परिवर्तन हुने घाम पानी हावा तापक्रम आर्द्रता आदिको अवस्थालाई नै हामी के भन्छौँ त मौसम भन्छौँ मौसम छिनछिनमा परिवर्तन भइरहन्छ र यसको असर पृथ्वीको सानो भागमा पनि देख्न सक्छौँ जस्तै कुनै ठाउँमा घाम लागिरहेको छ भए त्यसको नजिकै ठाउँमा बादल लाग्न पनि सक्छ ठिक त्यसै बेला अर्को ठाउँमा पानी पर्न पनि सक्छ त्यसैले मौसमको समय अवधि छोटो तथा अनिश्चित हुन्छ र यो छिनछिनमा अदल बदल भइरहन्छ र मौसमलाई इफेक्ट गर्ने प्रभाव पार्ने के केले प्रभाव पारेको हुन्छ पनि हेरौँ मौसमलाई के के कुराले प्रभाव पार्दछ त यसको बारेमा पहिलो टेम्परेचर तापक्रम रिलेटिभ ह्युमिडिटी सापेक्षिक आर्द्रता रेन वर्षा र चौथोमा एयर प्रेसर अब यिनै तत्त्वहरूका बारेमा हेरौँ टेम्परेचर तापक्रम पृथ्वीको सतहमा हिटको प्रमुख स्रोत तापको प्रमुख स्रोत भनेको सन रहेको छ र सूर्यको किरणले गर्दाखेरि नै पृथ्वीको सतहको तापक्रममा गति बढी चाहिँ भइरहन्छ र यही कारणले गर्दाखेरि तापक्रम घ बढले गर्दाखेरि नै हावाको गतिमा परिवर्तन आउने पनि गर्दछ यसले गर्दाखेरि हाम्रो पृथ्वीमा गर्मी ठन्डा हुरी बतास आदि कुराहरू पनि पृथ्वीको तापक्रम परिवर्तन भएको कारणले गर्दाखेरि नै असरले गर्दाखेरि नै हुने गर्दछ दोस्रोमा रहेको छ रिलेटिभ ह्युमिडिटी सापेक्षिक आर्द्रता सापेक्षिक आर्द्रता आर्द्रता भनेको के हो त ह्युमिडिटी भनेको के हो भन्दाखेरि ह्युमिडिटी भनेको हावामा रहने पानीको बाफ वाटर व्यापर जुन हुन्छ यसको ओसिलोपन या वाटर व्यापर या यसको ओसिलोपनलाई नै हामी के भन्छौँ त आर्द्रता ह्युमिडिटी भनेर भन्छौँ रिलेटिभ uh, ह्युमिडिटी भन्नाले के हो त भन्दाखेरि वायुमण्डलमा uh, रहेको पुरा पानीको मात्रालाई हामी सय मा पानी त्यसको अनुपातमा वायुमण्डलमा भएको पानीको बाफको मात्रालाई नै हामी के भन्छौँ त सापेक्षिक आर्द्रता भनेर चाहिँ भन्छौँ जति धेरै सापेक्षिक आर्द्रता हुन्छ त्यति नै हावा बढी ओसिलो हुन्छ वर्षा रेन भनेको के हो त भन्दाखेरि हावामा रहेको पानीको जुन कणहरू छ यी पानीका कणहरू जोडिएर ठुलो भएर हावामा अडिने सक्दैन र यी थोपाहरू पृथ्वीमा तल खस्दछ र यस्तो अवस्थालाई नै हामी के भन्छौँ त वर्षा रेन भनेर भन्छौँ र वर्षाले पनि मौसममा ठुलो असर पारेको हुन्छ र पानी पर्नु मौसमको आफै एक अवस्था रहेको छ र रह यसले गर्दाखेरि जस्तै तापक्रम घट्ने आर्द्रता घट्ने जस्ता असरहरू पनि रहेको हुन्छ पानीकै कारणले गर्दाखेरि पृथ्वीमा छाया पर्ने या पृथ्वीमा एकदमै चिसो हुने आदि चाहिँ हुन्छ टाइप्स चा। अफ वेदर मौसमका प्रकारको कुरा गर्दाखेरि मौसमका चार प्रकारहरू छन् पहिलो गर्मी दोस्रो हुरी बतास तेस्रो वर्षा र चौथो जाडो गरी मौसमका चार प्रकारहरू छन् गर्मीयाम भन्नाले सूर्यको किरण डाइरेक्ट सन रेजहरू हुन्छ सूर्यको किरण सिधा परेको र यस बेलामा बादलले नछेकेको समयलाई हामी गर्मी मौसम भन्न सक्छौँ र यस्तो गर्मी मौसममा जुन पृथ्वीको सतह जुन छ त्यो सतह तातिन्छ र पृथ्वीको सतहमा भएको जुन हावा छ त्यो तातो हावा हुन्छ र पृथ्वीको सतह माथि भएको हावा चाहिँ त्यो चाहिँ के हुन्छ त चिसो हुन्छ र यसरी तातो र चिसो जुन हावा छ त्यो कारणले गर्दाखेरि तातो हावा माथि जाने र चिसो हावा चाहिँ तल जाने भएको कारणले गर्दाखेरि पनि यसले गर्दाखेरि गर्मियाममा चाहिँ हावा हुरी पनि चल्न सक्दछ र गर्मी मौसममा प्राय इभापोरेसन धेरै हुन्छ किन भन्दाखेरि पृथ्वीको सतहमा रहेको पानीको इभापोरेसन वाष्पीकरण चाहिँ धेरै नै हुन्छ र यसले गर्दाखेरि हावा अलि ओसिलो पनि हुन्छ त्यस्तै रहेको छ हुरी बतास आ, हुरी बतास प्राय धेरै गर्मी मौसममा हुने गर्दछ र यसमा कसरी हुन्छ भन्दाखेरि तातो हावा जुन छ त्यो माथि जान्छ र चिसो हावा जुन छ तल आउँछ र यस्तो प्रक्रियाले गर्दाखेरि नै हावा हुरी या हुरी बतास चल्दछ र घाम लागेको अवस्थामा चाहिँ हुरी बतास धेरै हुन्छ किन भन्दाखेरि हावाको चाल त्यो बेलामा तीव्र हुन्छ त्यो कारणले गर्दाखेरि त्यस्तो हुडी बतासलाई हामी स्ट्रम आधी भनेर चाहिँ भन्छौँ वर्षा बादलमा पानीको मात्रा धेरै भयो भने त्यो पानीको थोपामा बदली वर्षा हुन्छ र वर्षायाममा धेरै पानी पर्छ र हिउँदमा कहिलेकाहीँ मात्र पानी पर्दछ यसले गर्दाखेरि बोट बिरुवाहरू पनि राम्ररी हुर्कने र जमिन पनि पृथ्वी नै सफा हुने वर्षायाममा हामीले पाउन सक्छौँ र अर्को रहेको छ जाडोयाम जाडोयाममा डाइरेक्ट सनलाइट हुँदैन त्यो कारणले गर्दाखेरि पनि मौसम एकदमै चिसो हुन्छ र बादलले छेक्ने समय पनि जाडो याममा नै हुन्छ र त्यो कारणले गर्दाखेरि हामीले हिउँको समयमा या जाडोमा चाहिँ जा एकदमै चिसो महसुस गर्न सक्छौँ र त्यो बेलामा पानी पनि धेरै पर्दैन यी हुन् टाइप्स अफ वेदर हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ मौसम भनेको के हो दोस्रो मौसमलाई प्रभाव पार्ने तत्त्वहरूका बारेमा लेख्नुहोस् र तेस्रो मौसमका प्रकारका बारेमा लेख्नुहोस् यी प्रश्नहरू गर्नुहोला तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त तपाईँहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्ने ठेगाना हो लर्निङ एट नेटवर्क डट इडियु डट एनपी अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ जेलको लागि धन्यवाद